नमस्कार। समाजमा र सामाजिक सञ्जालमा हुने सकारात्मक नकारात्मक दुवै किसिमको टिप्पणीहरूको बारेमा चर्चा गर्न बनाइएको कार्यक्रम अति भयमा यहाँलाई स्वागत छ। म निष्मा ढुङ्गाना चौधरी, यहाँहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। दर्शकवृन्द, हामीले हाम्रो जीवनको खुसी आफ्नो साथीभाइ परिवारमा सामाजिक सञ्जाल मार्फत सेयर गर्न आजकल बानी नै बनाइसक्यौँ। तर सधैँ यस्तो खुसीहरू सेयर गर्दाखेरि सकारात्मक टिप्पणी आउँछ भन्ने आवश्यक छैन। आज हामीसँग यस्तै विषयको बारेमा चर्चा गर्नको लागि चर्चित नायिका निशा अधिकारी मल्ल स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते निशाजी। नमस्ते। कार्यक्रममा स्वागत छ। Thank you so much. How are you? Good. Given the circumstances, राम्रै छु. Thank you. You're looking very lovely, by the way. Thank you. हामी दुईटैको मुड एउटै रहेछ. I know, as a color. I also was talking about the same thing. Suddenly, color चाहिँ एउटै भएछ भनेर. It's lovely to have you on the show. Thank you so much. It's lovely to be so how's your motherhood journey going? कस्तो भइरहेछ? बाबु कत्रो भयो? बाबु अब 3 कम्प्लिट हुन लाग्यो. एकदम राम्रो भइरहेछ. अनि अब स्कुल पनि जान थालेछ. तर अब probably again lockdown हुन्छ होला हैन. तर फिंगर्स क्रस सबै राम्रो छ. सो स्कुल गइरहेको छ. सो आफ्नो मदरहुडको जर्नी जुन यहाँले बम्प स्टोरीबाट सुरु गर्नु भएको थियो है. सो तपाईको स्टोरी चाहिँ कस्तो भन्दाखेरि हामीले एकदम पर्सनलाइज वेमा देख्यो जस्तो लाग्छ के मलाई. फ्रम द मोमेन्ट यु ह्याड बम्प अनि त्यसपछि यहाँले सबैको स्टोरीज पनि सेयर गर्नुभयो. आफ्नो बाबुको पनि स्टोरीजहरू राख्दै जानुहुन्छ. सो इट्स लाइक वी आर पार्ट अफ यर स्टोरी के. सो आई थिङ्क इट्स लभली टु वाच द्याट इन सोसियल मिडिया. मलाई अहिले सोध्नु मन लागेको एउटा कुरा चाहिँ इट्स भेरी सर्ट वान होइन. हाम्रो कन्टेक्स्टभन्दा अलिकति सायद फरक होला तर त्यसको बेसको लागि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ. वाट इज मदरहुड टु यु एन्ड वाट काइन्ड अफ चेन्जेस हेज इट ब्रट इन यु? Motherhood, to me, it is about, this is a very difficult question. Yesterday was a line my answer but for me, it has been, for me personally, that has been one of the best experiences of my life. Does it? अनि चेन्जेसको कुरा गर्नुपर्दा अनि यो क्वेसन डेफिनेटली इज डिरेक्टली रिलेटेड टु द चेन्जेस होइन. अनि चेन्जेस परिवर्तनहरू पनि यसरी आँधीबेरी जस्तो आउँदो रहेछ होइन. भित्री रूपमा पनि, मानसिक रूपमा, भावनात्मक रूपमा अनि शारीरिक रूपमा अनि काम करियर वाइज पनि अनि अनि कस्तो भने फ्यामिली सामाजिक सबैतिरबाट यस्तो परिवर्तन आउँदो रहेछ. तर एउटा कुरा चाहिँ म पहिलेदेखि एकदम नेचर प्रेमी हो कि. म एकदमै सिटीभन्दा नेचरमै रमाउने मान्छे हो. अनि मलाई चाहिँ नेचरसँग अझै क्लोज हामी त्यो वाननेसको कुरा गर्छौँ नि होइन. क्लोज प्रकृतिसँग यो प्राकृतिक यो जुन चाहिँ यो रिदम छ एउटा साइकल अफ लाइफ छ होइन. त्यसको चाहिँ म पनि कस्तो इम्पोर्टेन्ट हिस्सा रहेछु अथवा हामी नारी कतिको इम्पोर्टेन्ट रहेछौँ. हामी नारी एनर्जीले नै त बच्चा जन्माउने हो, अर्को क्रिएसन सृष्टि अगाडि लाने हो होइन. त्यस्तो खालको कुराहरू कन्टम्प्लेट गर्न रिफ्लेक्ट गर्न अनि त्यसरी चाहिँ मैले आफ्नो प्रेग्नेन्सी जर्नी पनि त्यसरी नै निहालेँ. म मेडिटेसन पनि गर्छु. जो मेडिटेसन गर्ने भएको कारणले गर्दाखेरि पनि मलाई एकदमै त्यो इन्टरनल्ली पनि भित्र के भइरहेको छ आफ्नो अनि बच्चाको भित्र ग्रोथ कस्तो भइरहेको छ यो सबै चेन्जेस स्टेप बाई स्टेप मैले एकदमै ग्रहण गरेँ कि अनि निहाल्न पनि पाएँ. अनि मेरो लागि त एकदमै प्रब्ली द मोस्ट ब्युटिफुल जर्नी हेज बिन माई मदरहुड र प्रेग्नेन्सीको जर्नी. डेफिनेटली. र उहाँले भनिराख्दाखेरि मैले उहाँको अनुहार हेरिरहेको थिएँ होइन. सी एक्चुली हुन्छ नि जसरी अब हामीले एकदम जेले खुसी दिन्छ त्यो कुराको बारेमा बोल्दाखेरि आफ्नो भावना व्यक्त गर्दाखेरि जुन एउटा उज्यालो बनाउँछ. आई क्यान सी द्याट अन यर फेस वाइल टकिङ अबाउट मदरहुड विच इज लभली बाई द वे. जो मैले अघि नै भनिहालेँ सामाजिक सञ्जालबाट यहाँको आमा बनेको समयदेखि लिएर भनौँ न अहिलेसम्म सबै कुरा हामीले चाहिँ हाम्रै स्टोरी जस्तो एकदम पर्सनलाइज वेमा गयौँ जस्तो लाग्छ होइन. अब त्योमा जानुभन्दा अगाडि सायद यहाँको लागि सामाजिक सञ्जाल के हो भन्ने कुरा चाहिँ प्रश्न सोध्न आवश्यक छ जस्तो लाग्छ. सो व्हाट इज सोशल मिडिया टु यु? So social media, I think it has been one of the most beautiful development in so many ways होइन. अब पहिला सोसियल मिडियाको जुनै पनि प्लेटफर्मको निर्माण कार्य गर्दाखेरि त उद्देश्य चाहिँ पोजिटिभै थियो. अब यो फेसबुक हुन्छ र फेसबुकले चाहिँ यो संसारमा के होस् निम्त्याउँछ भनेर त फेसबुक आएको त होइन होइन. सो हरेक प्लेटफर्मको इन्टेन्सन चाहिँ राम्रै जस्तो लाग्छ कि मलाई. अहिले जुन चाहिँ हाबी भइरहेको प्लेटफर्महरू छन् होइन. अब त्यसलाई त्यो इन्टेन्सन बुझेर आफूले सकारात्मक रूपमा लिन सक्ने एउटा एकदमै पावरफुल मिडियम लाग्छ कि मलाई. अनि यति चाँडै हामीलाई कनेक्ट गराइदिन्छ. ग्लोबल भिलेजलाई एक्चुली नै लाइक
अलमोस्ट भर्चुअल भए तापनि ट्यान्जिबल सिएबल रूपमा अब्जेक्टिभ रूपमा नापन गर्ने रूपमा चाहिँ हामीले ग्लोबल भिलेजको लाइक परिभाषा सोसियल मिडियाबाट नापन गर्न सक्छौँ होइन सो यहाँको कुरा त्यो वर्ल्डको त्यो कुनामा यति छिटो पुग्छ यति छिटो रेस्पोन्स आउँछ इट्स अमेजिङ नि होइन इट्स जस्ट लाइक यु डोन्ट निड टु ट्राभल एनी मोर खालको क्या ल्यापटपमा बस्यो एन्ड यु नो के भइरहेछ अफ्रिकाको अहिले कुन कुनामा कहाँ के भइरहेको यु नो लाइक त्यस्तो खालको एकदमै मलाई रिसोर्सफुल र पावरफुल लाग्छ कम्स विथ a lot of other packages too होइन so it doesn't necessarily mean that everyone सबै कुरा सबैजनाले सकारात्मक रूपमा लिएर अँगालेर ग्रहण गरेर अगाडि बढ्छन् भन्ने ग्यारेन्टी पनि छैन 8 बिलियन पिपल 8 बिलियन ओपिनियन्स होइन सो त्यो कारणले गर्दाखेरि कतिको कुराहरू हामीलाई एकदमै एक्सट्रिमली नेगेटिभ लाग्ला कतिलाई हाम्रो कुरा एक्सट्रिमली नेगेटिभ लाग्ला फेरि इट्स बोथ वेज पनि होइन सो या एन्ड आई थिङ्क अहिले आएर मेरो एक्सपिरियन्सले चाहिँ जस्तै मैले पोस्टहरू गर्दाखेरि पनि जुन कुराले चाहिँ केही मलाई भन्नु अभिव्यक्ति गर्नु मन छ र केही कुराको सामाजिक मेसेज दिन मन छ अथवा केही कुरा मैले फिल गरेको कुरा भन्न मन छ भने चाहिँ मलाई एकदमै सजिलो भएको छ कि होइन सोसियल मिडिया ह्यान्डलले सो मेरो पोस्टहरू हेर्नुभयो भने पनि सबै त्यही त्यो मेसेजहरू त्यस्तै खालके छ त्यस्तो कुरा मलाई गर्नु मन लाग्ने भएको कारणले गर्दाखेरि अनि अब द बम स्टोरी नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ प्लेटफर्म नै रहेनछ अनि प्रेग्नेन्सीको बारेमा त कुरै हुँदैन रहेछ भनेर त्यो पनि यहाँले त्यो हेर्नुभयो भने इन्स्टाग्राममा मैले भनेरै गरेको छु कि यो त अति नै भयो अति नै भयो होइन अनि अब म त यति धेरै गाली अनि यति धेरै बमको म पिक्चर्सहरू राख्छु कि एटलिस्ट सोसियल मिडियामा चाहिँ यो नर्मल होस् होइन बम भन्ने कुरा चाहिँ त्यस्तो हेटफुल कुरा होइन त्योभित्र त बच्चा छ नि बच्चा निस्केपछि चाहिँ सबैजनालाई कस्तो ब्युटिफुल लाग्छ होइन आमाको पेटभित्र हुँदा वाइ सबैको आफ्नो वे हुन्छ नि त एक्सप्रेस गर्ने भनेर चाहिँ मैले #द बम स्टोरी नेपाल भनेर सुरु गरेँ अनि अरूहरूलाई पनि आफ्नो स्टोरिजहरू सेयर गर्न प्रोत्साहन गरेँ फलस्वरूप गर्नु पनि भयो हन्ड्रेड्स अफ स्टोरिज पनि आयो होइन I'm thankful to everyone, by the way, for every woman for creating this circle and being so supportive to each other. हुँदो रहेछ गऱ्यो भने सपोर्ट पनि आउने रहेछ होइन पोजिटिभली we can use a social media platform to create that circle होइन पनि रहेछ भन्ने पनि उदाहरण हो आफैले गरेर पनि थाहा भयो मलाई त्यसरी चाहिँ द बम स्टोरी जुन कम्युनिटीको कुरा गर्नुभयो यहाँले एउटा कम्युनिटी क्रिएट गर्नुभयो आई थिङ्क स्टार्ट यहाँले नै गर्नुभएको होला नेपाल हो होइन अनि अहिलेसम्म पनि आई थिङ्क इट्स बिन अब 3.5 years बाबु भयो भनिसकेपछि 3 yearsको अगाडि बनाउनु भएको सुरु गर्नुभएको अहिलेसम्म पनि कन्टिन्यू नै विच इज ब्युटिफुल बाई द वे यहाँले भने जसरी नै कि सोसियल मिडिया चाहिँ कसैले चाहिँ एकदमै नेगेटिभली पनि युज गर्नुहुन्छ 8 billion people some of them have 2-3 accounts I so true I thought of that when you said 8 billion people and some of them actually have like 2-3 accounts and some of them have it just to post negative comments राम्रो कमेन्ट गर्नलाई मात्रै फेक अकाउन्ट कतिजनाले बनाउनु भएको हुन्छ नि त 8 billion people चाहिँ ओपिनियन वाइज भनेको अब सबैकोमा चाहिँ इन्टरनेट रिच छैन होइन तर आई गेट अ पोइन्ट यु नो लाइक 8 बिलियनमा चाहिँ अब 40-50%ले नै चलाउने नै हो भने पनि या डबल द अकाउन्ट्स भन्यो भने त पुग्यो 8 बिलियन नै पुग्छ जस्तो काउन्ट चाहिँ गर्दाखेरि माइट बी यु नेभर नो सो मैले त्यही भन्नु पनि लाग्थेँ आई थिङ्क यहाँले केही वर्ष अगाडि इफ आम नट रङ येलो जर्नलिजमको बारेमा पनि एकदम फियर्सली चाहिँ त्यसको अगेन्स्ट बोल्नु भएको थियो र त्यसको बेलामा पनि सामाजिक सञ्जाल एकदम युज गर्नुभएको थियो सो यहाँ जस्तै केही अरू सेलिब्रिटिजहरू पनि हुनुहुन्छ जसले चाहिँ त्यो प्लेटफर्मलाई भनौँ न आफ्नो लाइफको स्टोरी बताउन त डेफिनेटली युज गरि नै रहनु भएको छ साथै जुन समाजमा भइरहेको नेगेटिभ कुराहरू छ विशेष रूपमा जुन सेलिब्रिटिज होस् पब्लिक फिगर्स होस् अथवा महिलाहरूसँग हुने नेगेटिभ कुराहरूको लागि चाहिँ अगेन्स्टमा बोल्नको लागि चाहिँ युज गरिरहनु भएको छ होइन अनि यहाँले त मदरहुडलाई विशेष रूपमा पिक गर्नु भएको छ फर पास्ट आई थिङ्क 3 years or so. How are the comments? What is the reaction? I'd like to get into that directly. So first of all चाहिँ सामाजिक सञ्जाल हामी अलिकति पृष्ठभूमि पनि दिनु जरुरी जस्तो लाग्छ जस्तै म 2008मा मेरो करियर सुरु गर्दाखेरि भर्खर फेसबुकको आइडी थियो होइन हामी त के अरे साइबरहरूमा गएर साइबरमा च्याट गर्ने जेनेरेसनको मान्छेहरू हो कि होइन कहाँ हातमा थियो हाम्रो होइन अनि इमेल आइडी क्रिएट गर्नु वाज अ बिग डिल त्यतिखेर लाइक एउटा इमेल होइन सो त्यहाँबाट आउँदाखेरि अनि सो मैले
यो सामाजिक सञ्जालको राइट फ्रम द बिगिनिङ कसरी चाहिँ हाबी भयो नेपालमा, कसरी चाहिँ मिडियामा युज भइरहेको छ अथवा पब्लिक प्लेटफर्महरूमा कसरी युज भइरहेको छ, पब्लिक फिगर्सहरूले कसरी युज गर्नुभयो, सबै त्यो ABCD टु टिल नाउ ग्रोथै देख्न पाइयो होइन. सो त्यो ग्रोथमा सुरुमा म पनि अलिकति लाइक कन्फ्युज एन्ड हराएँ जस्तो लाग्छ क्या आफूलाई, किनकि त्यो अफकोर्स आफ्नो कामको बारेमा के अरे पोस्टहरू गर्ने, अनि त्यसमा कस्तो कमेन्ट आउँछ आउँदैन, राम्रो पनि आउँछ नराम्रो पनि आउँछ होइन, लाइक्स कतिवटा. यो आई अल्सो युज टु लाइक सुरुमा चाहिँ म पनि त्यो नम्बर्स गेमकै भिक्टिमै भन्छु, म चाहिँ भिक्टिमै भयो होइन. तर इन ड्यु कोर्स अफ टाइम वाट आई रियलाइज इज यो जसरी चाहिँ त्यो अनसिन यहाँले भने जस्तो 2-3वटा अकाउन्ट हुन्छ, त्यसको अथेन्टिसिटी को त्यो डाउट, अनि कति चाहिँ यसले कन्ज्युम गरिरहेछ मेरो टाइम, कति चाहिँ त्यो नेगेटिभ कमेन्ट्सले मलाई कतिको इम्प्याक्ट गरिरहेछ. जति भने पनि मलाई त केही इम्प्याक्ट गर्दैन भन्ने पनि गर्छ कि, लाइक एक्ज्याक्टली होइन. वी आर ह्युमन DNA वायर्ड द्याट वे नै हुँदो रहेछ कि होइन. वी लाइक टु हियर गुड थिङ्स है. अनि सो त्यो कारणले गर्दाखेरि अनि इन ड्यु कोर्स अफ टाइम चाहिँ नेगेटिभ कमेन्ट्सहरू वेन आई वाज से इन द पिक अफ माई करियर, से अराउन्ड 2013, 14, 10, 11, 12, 13, 14, 15 त्यो ताका चाहिँ एकदमै मिक्सचर अफ कमेन्ट्सहरू आउँथ्यो कि, राम्रो नराम्रो, गाली गर्ने पनि त्यस्तै, तर माया गर्ने पनि त्यस्तै, मन पराउने नि त्यस्तै होइन. अब मेसेन्जरमा त्यो लाइक पर्सनल मेसेजहरू पनि राम्रो पनि त्यस्तै नराम्रो पनि त्यस्तै होइन. तर कस्तो हुने भने अहिले यसो सरसर्ती हेर्दाखेरि त्यतिखेर राम्रो धेरै नै आउँथ्यो खासमा. प्रोबेबली मलाई जहाँसम्म लाग्छ अहिले पनि पब्लिक फिगर्सहरूको प्लेटफर्ममा गयो भने गनेर हेर्ने भने राम्रो धेरै आउँछ कि. तर एउटा नेगेटिभ नराम्रो कस्तो भिजिबल हुने कि हामीलाई, ओ माई गड यसले त मलाई यस्तो भन्यो, अनि त्यो सबै राम्रो चाहिँ ब्याक अफ द हेड जाने रहेछ कि. सो बिस्तारै विथ ड्यु कोर्स अफ टाइम चाहिँ त्यो राम्रो नराम्रो कसरी लिने, कसरी छुट्याउने, कसरी सोसियल मिडियाबाट डिट्याच्ड हुने, कसरी सोसियल मिडियासँग चाहिँ प्ले अराउन्ड गर्ने टु कन्भे लाइक यु नो लाइक कसरी चाहिँ सोसियल मिडियामा आफूलाई उतार्ने, कस्तो खालको, अनि कसरी चाहिँ भिक्टिमाइज नहुने, कसरी चाहिँ एज नेचुरल एज यु आर त्यसरी नै सोसियल मिडिया युज गर्ने होइन. त्यो कुराहरू बिस्तारै आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्दै गएपछि चाहिँ अहिले खासै इम्प्याक्ट पनि पर्दैन, अनि नेगेटिभ कमेन्ट्स पनि आजकल एकदमै कमै आउँछ अहिले चाहिँ. तर त्यो त धेरै टाइम भयो नि त. वेन यु स्टार्टेड 3 years ago, मलाई चाहिँ कस्तो आधी तुफानै आए जस्तो लागिरहेको थियो एकैछिन चाहिँ इन्स्टाग्राममा त्यो द बम स्टोरी नेपाल. या एब्सोल्युटली त्यो यो पर्टिकुलरली मदरहुडको कुरा गर्नुहुन्छ भने चाहिँ मैले फर्स्ट मेरो बम्प रिभिल गरेर राखेको पिक्चरको तल त माई गॉड, द्याट इज व्हाट आई वाज इम्प्लाइङ. एक्ज्याक्टली. अनि अहिले अब जस्तै प्रियङ्काको पनि होइन, उसको पोस्टमा पनि हेर्दाखेरि, अनि पहिला वेन मालविका दी वाज प्रेग्नेन्ट उहाँको पोस्टमा पनि. सो हामी तिनैजनाको कोपिङ मेकानिजम पनि डिफ्रेन्ट, द वे वी ह्यान्डल थिङ्स पनि डिफ्रेन्ट छ क्या होइन. मालविका दिदीलाई चाहिँ सी वान्टेड हर पिस एन्ड सी जस्ट डिड नट युज सोसियल मिडिया. मसँग यति टाइम थियो कि अब टाइम नभएको भए मैले त्यो गर्न पनि पाउँदैन थिएँ होला. आई ड्रप्ड एभ्रिथिङ एन्ड फोकस्ड अन माई प्रेग्नेन्सी. यति टाइम थियो, मैले चाहिँ आई टुक इट एज अ च्यालेन्ज कि हेर इफ यो कुरा, यो बम्प भन्ने कुरा यति असह्य हुन्छ हेर्नको लागि होइन भने चाहिँ समथिङ इज रङ विथ आवर सोसाइटी. हामीले महिनावारीको कुरा गर्न चुक्छौँ, हामीले कति धेरै खालका भेदभावका कुराहरू गर्न चुक्छौँ. त्यो भेदभावमा पनि बोलीमै पनि हाम्रो न्यारेटिभ्समा पनि कसरी चेन्जेस ल्याउने भन्ने डिस्कसन्सहरू गर्न चुक्छौँ होइन, पोलिटिकल कुराहरू गर्न चुक्छौँ, वुमेन लिडरसिपका कुरा, त्यो डे टु डे कन्भर्सेसनमा पनि चुक्छौँ, फ्यामिलीमा पनि र सोसाइटल रूपमा यस्तो फोरम्सहरूमा पनि धेरै चुकेका छौँ कि. यति त त्यो प्रेग्नेन्सीको कुरा हुँदैन थियो त्यतिखेर पनि मैले रियलाइज गरेको क्या. अनि मैले पनि त्यतिखेर सर्च गर्दाखेरि खै त प्रेग्नेन्सीको न्यारेटिभ्समा त कहीँ पनि छैन. अनि कस्तो सिम्पल वेमा प्रेग्नेन्सीलाई यसरी डिसमिस गरिदिन्छ यो सोसाइटीले होइन, विच इज सो रङ कि सबै वुमेनको आफ्नो खालको बडी हुन्छ, आफ्नो मेन्टल इमोसनल लाइक वे अफ भ्युइङ थिङ्स टेकिङ थिङ्स हुन्छ होइन. कसैको इन्टेन्सिटी पनि भ्यारी गर्छ, कुन रूपमा लिन्छ कुन इन्टेन्सिटीलाई. सो भनेपछि त अनि फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भने त्यो जब हामीले एउटा वुमनको बडी वेन सी इज प्रेग्नेन्ट एक्सेप्ट गर्न सक्दैनौँ र त्यतिखेर जब त्यो वुमन आफू एक्सेप्टेड फिल हुँदैन त्यो पेटको बच्चालाई पनि इम्प्याक्ट पर्छ कि
So it can be a guy or a girl, it can be a boy or a girl, does not matter. If we really want to create a good, healthy generation, mentally, emotionally, by birth, we need to make sure that we take care of that pregnant body and love that body as it is and not shame it. अघि म बाटोमा आउँदाखेरि पनि बाटो क्रस गर्दा बिचरा के एउटा हातमा झोला हैन कुर्ता सुरुवाल लाउनु भएको थियो अब सल उडायो सलले ढाकिरहनु भएको छ पेट हैन बाटो क्रस गर्ने कि गाडी हेर्ने कि झोला समाउने कि सल समाउने so like we don't want our pregnant women to feel that way. That is so wrong हैन अनि यो सबै कुराहरुको चाहिँ इमोशन्स लिएर नै मैले चाहिँ no, I'm not going to shy back from this because this is completely wrong. If आज आएर पनि यस्तो हेट कमेन्ट्सहरु आउँछ मैले त्यही ठाउँमा मलाई लागेको क्या मैले एकदमै लाइक बिकिनी लाएर खतरा जिउ फ्लन्ट गरेको भए चाहिँ त्यो इन्टेन्सिटी अफ मेरो बडी शेम वाला गाली चाहिँ आउँदैन थियो क्या probably it would be in a line of a little vulgarity and cheapness but त्यस्तो छ्याकी भएको त आइमै वाला गाली चाहिँ like त्यसरी के नै गरे हो जस्तो खालको गालीहरु चाहिँ आउँदैन थियो क्या so this is the emotion behind it अनि the more we अनि हो यस्तो कुराहरुमा चाहिँ this is how I use social media platforms पनि and I think I don't know what you think but I think it's really powerful especially for a generation like ours. धन्य तपाईहरु पछि आएछौं so that you're making space for Thank you for saying that. Thank you for doing what you do. So यहाँले भने जसरी जुन एक्जाम्पल दिनुभयो यहाँले म पनि एड अप मात्रै गर्न चाहन्थे त्यसमा जस्तै सामाजिक सञ्जाल चाहिँ रिफ्लेक्सन हो नि त हाम्रो समाजको हैन I'm sure you agree to that. अनि हाम्रो समाजमा चाहिँ कस्तो रहेछ यो चाहिँ मैले पनि एकजना यसै फिमेल सेलिब्रिटी चाहिँ प्रेग्नेन्ट हुँदाखेरि उहाँले प्रेग्नेन्सी अनाउन्स गर्दाखेरि जुन टिप्पणी मैले मेरै घर छेउमा आन्टीले भनेको सुनेपछि चाहिँ मैले थाहा पाएँ हाम्रो समाजमा यस्तो हुँदो रहेछ भनेर यसले चाहिँ बुढी जसरी पनि देखाउन हुने रहेछ भन्ने किसिमको कुरा उहाँले गर्नुभयो कि यो चाहिँ सेलिब्रिटी भयो यसले देखाउन मिल्ने रहेछ भनेर अनि मैले किन त्यस्तो भनेको भन्दा देखाउँदैन नि त हाम्रो समाजमा छोपेर हिँड्छन् भनेर अनि मलाई थाहा थिएन कि त्यो कुरा म चाहिँ अहिलेसम्म बम्पमा अब जेनरली सल राखिन्छ नि त सो आई अलवेज थट इट इज टु वार्म द बेबी अब यहाँ चिसो हुन्छ होला भनेर चाहिँ त्यो केयर गरेको हो कि जस्तो लागेको थियो तर वास्तवमा चाहिँ हाम्रो समाजमा चाहिँ त्यो छोपेर हिँड्ने चाहिँ चलन रहेछ नि त नदेखाउने खुलेर त्यसको बारेमा कुरा नगर्ने कति समयसम्म चाहिँ प्रेग्नेन्ट भए पनि नदेखाउने किसिमको नसुनाउने सबैलाई न्युज किसिमको पनि रहेछ नि त त्यो एन्ड इट्स नट आउट अफ द फ्याक्ट द्याट हुन्छ नि जस्तै 12 मन्थसम्म चाहिँ अलिकति रिस्की हुन्छ त्यही भएर नसुनाउने त्यो कन्सेप्टले पनि होइन लाज हुन्छ भनेरै रहेछ कि So, पनि मैले पछि सुनेको कुरा हो कि and for me to see people like you go all out and about on Instagram or say Facebook सामाजिक सञ्जालमा हैन हरेक किसिमको मान्छेहरुको झन् टिप्पणी सुन्नलाई त्यो चाहिँ एकदमै ब्रेभ पनि लागेको थियो के मलाई सो अब यहाँलाई कस्तो लाग्छ भन्ने कुरा त लगभग हामीले थाहा नै पायौ हैन हाउ वाज योर फ्यामिलीज रियाक्सन यहाँको परिवारको रियाक्सन चाहिँ कस्तो थियो यहाँको श्रीमानको रियाक्सन कस्तो थियो यस्तो कुरामा चाहिँ जब when I think something is right and when I think something like कुनै भोइस रेज गर्नुपर्छ यो कुरा चाहिँ मेरो लागि बियोन्ड मेरो पर्सनल लाइफ हुन्छ कि सो दिस इस्यु बिलोङ्स टु द सोसाइटी एन्ड फ्युचर हामीले के पनि यो भोइस रेज गर्ने म यो वुमेन इस्युजहरूमा अथवा कुनै पनि प्रकारको भेदभावमा जहिले पनि अगाडि बोल्ने रिजन इज नट बिकज आई लाइक टु मलाई किन गाली खानु मन छ कि होइन मैले त्यो च्यालेन्ज गर्दाखेरि पनि म अझै देखाउँछु मेरो बम्प भन्दाखेरि त मलाई मात्र होइन नि मेरो पेटमा रहेको बच्चाले पनि गाली खाने चान्सेस वर सो हाई होइन तर त्यो एउटा लाइन क्रस गर्ने त्यो भनेको रिजनै बिकज वी सुड नट फर्गेट that there were people who raised voice for us like centuries back and that is why we are here okay? As women and as जो मान्छेहरु यदि चिल्ड्रेन राइट्सको बारेमा भोइस रेज गर्नु हुँदैन थियो भने यदि वुमेनहरुको बारेमा जातीय भेदभावको बारेमा भोइस रेज गर्नु हुँदैन थियो भने लैङ्गिक भेदभाव जुनै पनि प्रकारको हैन भने हामी प्रोबब्ली यो सुट लगाएर म ड्रेस लगाएर म यति पिरो लादे व्हाट आई मीन सो व्हेन देयर आर टु रिजन्स आई डु दिस हैन एउटा चाहिँ thankfulness or gratitude towards the generation who raised that voice and I want that continuation that thread चाहिँ नमरोस् मेरोमा आउँदाखेरि जब मलाई अपर्च्युनिटी आउँछ म चाहिँ नचुकाउँ भन्ने एउटा फिलिङ अफ ग्रेटिट्युड पनि हो होइन त्यो कन्टिन्युएसन अफ रेजिङ भोइस एज अ चेन इट क्यान बी एनीवेयर इन द वर्ल्ड के एज अ लाइक हुन्छ नि अब युएसमा कति भयो 100 इयर्स पनि भएको छैन वुमेनहरूले भोटिङ राइट भएको होइन सो कस्तो पनि हामीले बुझ्नुपर्छ भने कुनै पनि संसारमा कुनै पनि कर्नरमा सानो भोइस रेज्ड
विल ह्याभ एन इम्प्याक्ट अर्को संसारको कुनामा यु डोन्ट नो के कहिले गएर पर्छ सो अब अहिलेको हेर्नु अब अहिलेको युएसको इकोनोमी र पोलिटिकल एजेन्डाजहरूले संसारमा इकोनोमीमा असर गर्छ र वुमेन भोट यु नो वाट आई मिन लाइक हामी पनि इम्प्याक्टेड भएको छौँ क्या त्यो कुराले इट्स नट जस्ट देयर वुमेन हु क्यान भोट खालके हो कि सो त्यो एउटा कुरा भयो नि अर्को चाहिँ फर आवर डटर्स यु नो फर द नेक्स्ट जेनेरेसन होइन अब मेरो आई हेभ अ सन मलाई अब त्यतिखेर पनि पेटमा पनि थाहा थियो आई हेभ अ सन भन्ने बिकज इट्स लिगल बाहिर हेर्नको लागि नेपालमा मात्र इलिगल होइन सो मलाई चाहिँ कुनै पनि एउटा गर्ल चाइल्ड को लागि कुनै पनि अब फ्युचर जेनेरेसनको इभन मेरो जुनियर एक्ट्रेसेसहरू होस् अथवा जो पनि होस् उनीहरूको लागि चाहिँ इट इज भेरी इम्पोर्टेन्ट फर अस नट टु किप क्वाइट जस्तो लाग्छ कि सो फर द पास्ट एन्ड फ्युचर फ्रेङ्कली स्पिकिङ आफ्नो लागि चाहिँ धेरै कमै हो कि खासमा भोइस रेस इफ इट ह्याड बिन जस्ट फर मी प्रब्ली मेरो मात्र एजेन्डा मेरो मात्र कुरा भएको भए अनि त्यसपछि मैले मेरो बाउआमाले के सोचिन्छ मेरो दाइले के सोचिन्छ मेरो बुढाले किनकि इट्स माई एजेन्डा नि त इट्स विदिन मी एन्ड माई सर्कल हुने भयो नि त तर यो कुरा गर्दाखेरि चाहिँ आई कम्प्लिटली ओभरलुक वाट दे हेभ टु से कम्प्लिटली नै अनि दे नो हाउ आई एम दिस इज हाउ आई हेभ बिन होइन अनि सो उहाँहरूले चाहिँ खासै केही कमेन्ट पनि गर्छन् प्रब्ली दे हेभ गिभन अप अन मी अलरेडी बट द गुड थिङ इज दे किप क्वाइट केही पनि गर्छन् केही पनि भन्छन् अब जस्तै मेरो ड्याड पनि त एकदमै ऊ ब्याकग्राउन्डबाट आइसकेको त होइन नि त एकदमै खुला वैचारिक धारणा तर बट देन वेन आई यु नो पोस्ट यस्तो बमको स्टोरिजहरू अनि मेसेजहरू पर्सिन्छ बट माई ड्याड लाइक्स टु रिड अनि हि नोज यो अलिकति पोलिटिकली नै इन्क्लाइन भएको कारणले गर्दाखेरि चेन्जेसहरू आउनुपर्छ भन्ने थाहा छ र आफ्नै छोरीले गर्दाखेरि अलिकति गाह्रो त होला तर दे किप क्वाइट एन्ड आई टेक द्याट देयर साइलेन्स एज सपोर्ट नगर त भन्छन् न एटलिस्ट होइन सो द्याट हेजन्ट ह्यापन रियली नट रियली अनि मेरो हस्बेन्डले पनि हि नोज आई कम अप विथ अल दिज आइडियाज एन्ड यु नो अहिले त बानी भइसक्यो आइभ गन सो मैले यस्तो तर द थिङ इज माई फ्यामिली मेरो दादा मेरो हस्बेन्ड होइन यति हो मलाई म्याटर गर्ने ओपिनियन चाहिँ अनि उहाँहरू दे नो वेयर आई कम फ्रम के एन्ड दे नो द्याट दिस इज रिक्वायर्ड भन्ने थाहा छ त्यसैले उहाँहरूको ओपिनियन चाहिँ इट डज नट म्याटर राइट नाउ भन्ने कुरा पनि द्याट्स नट द इस्यु द इस्यु इज समथिङ एल्स भन्ने एटलिस्ट त्यति अवेरनेस चाहिँ छ and I think that helps a lot. Wonderfully said. Family support is very important and sometimes silence is support. Yes, I know. If you don't like anything, I know, don't hold your children back. Okay? Just let them be. यस्तो हो कि अब त्यो चिल्ड्रेनलाई भनेर पनि लाग्दैन भने उसले गर्छ नि कन्सिक्वेन्स पनि आफैले भोग्छ इट्स नट द्याट दे आर गन कम टु यु एन्ड यु नो लाइक त्यसैले यसरी लड्दै पढ्दै कन्सिक्वेन्स भोग्दै नै मान्छे स्ट्रङ हुन्छ र अगाडि बढ्न सक्छ आफ्नो निर्णयहरू आफैले लिन सक्छ उसलाई कहाँ चाहिँ सही छु म कहाँ गलत रहेछु है भन्ने कुरा आफै थाहा हुन्छ भन्छ नि द बेस्ट वे अफ लर्निङ इज पढेरै सिक्ने अरे क्या कति कुराहरूमा अब स्मार्ट वे त कपी नै गरेर होला बट यु नो वाट आई मिन सो you should allow I think to learn दिमागमा घुस्छ नि you should allow your children जस्तो लाग्छ पर्सनलाइज पनि हुन्छ होला सिक्ने मान्छेलाई Absolutely. सो जब यहाँले बम स्टोरी सुरु गर्नुभयो आफै पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो अनि त्यो समयमा यहाँले आफै नै भन्नुभयो त्यो बेला त झन् पोजिटिभ हुनु पऱ्यो साइडमा सबै कुरो पोजिटिभ हुनु पऱ्यो तर कमेन्ट्सहरू नेगेटिभ पनि आयो नि त सो वाट काइन्ड अफ मेन्टल इम्प्याक्ट डिड द्याट ह्याभ अन यु यहाँको मानसिक स्वास्थ्यमा चाहिँ के असर परेको थियो कि थिएन सुरुमा राख्ने बित्तिकै यहाँले सकारात्मक टिप्पणी सोच्नु आउँछ भन्ने सोच्नु भएको थियो कि नकारात्मक टिप्पणी आउँछ भन्ने सोच्नु भएको थियो कि अलिकति सुनाइदिनुहोस् फ्रेङ्कली त्यसरी चाहिँ मैले कुनै पनि सेलिब्रिटीले नेपालमा त्योभन्दा पहिला जस्तो बम सो अफ गरेको चाहिँ थाहा थिएन सो आई ह्याड नो आइडिया हाउ दे वे गोइङ टु रियाक्ट अब हामीलाई त हलिउड बलिउडको मात्रै थाहा थियो फ्रेङ्कली स्पिकिङ होइन अनि अब रिसेन्ट बाहिरको फिल्म इन्डस्ट्रीको प्रेग्नेन्सीहरू त्यो फ्लन्टेड होइन अनि ब्रान्ड्सहरूले रोपिन गर्छ यु नो दे कमर्सियलाइज अनि लाइक इन अ गुड वे के अनि फर एक्जाम्पल करिना वक्ड ल्याक्मे फेसन विक विथ द बम्प होइन नो वान सेड हे यु आर प्रेग्नेन्ट स्टे होम भनेर सो हाम्रोमा चाहिँ कतिको यो चाहिँ सेल्फ एक्सपेरिमेन्ट जस्तै भयो दो अनइन्टेन्सनल भए पनि कहाँ चाहिँ रहेछ त सोसाइटी खुला रूपमा यो यस्तो लाइक
बम्प देखाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो सुरुमा नेगेटिभ कमेन्ट्स आएर जुन चाहिँ मैले केही पनि मलाई अर्को एउटा च्याप्टर सोसाइटीको केही पनि थाहा पाउनु मन लाग्यो भने यो कमेन्ट्सहरूले नै हो त हाम्रो लाइफ डिफाइन गर्ने प्रेग्नेन्ट वुमेनहरूको होइन अरू कोही प्रेग्नेन्ट वुमेन छैन र आफ्नो बम्प देखाएको नेपाली जस्तो पनि लाग्थ्यो कि अनि देन आई एन्करेज राइट यहाँले हेर्नुभयो भने राइट सेकेन्ड थर्ड पोस्टमै मैले चाहिँ ल यहाँले आफ्नो पनि बम्पको पठाउनुहोस् क्यान यु विथ यो हस्बेन्ड अर यो किनकि अहिले त फोटो सुट गर्ने भन्ने कस्तो प्रचलित भइसक्यो नि त होइन लुकाएर राख्ने भन्ने त धेरै कम भइसक्यो नि त एटलिस्ट अर्बन उसमा होइन फोटोसुट गर्छन् मजाले हस्बेन्ड वाइफ बम्पलाई लिएर फ्यामिलीसँग गर्नुहुन्छ उहाँहरू आफ्नो चोइस हो नि होइन के लुगा लगाउनुहुन्छ पनि उहाँको चोइस हो अनि मलाई आई वान्टेड टु नो नेपाली वुमेनहरूले चाहिँ कतिको ऊ हुनुहुन्छ भन्दाखेरि यति धेरै पोस्ट आयो एन्ड देयर हस्बेन्ड्स वेयर सपोर्टिभ अफ इट सो इट वाज मैले मेरो बम्प मात्र एक्सपोज होइन कि मेरै प्लेटफर्ममा जहाँ चाहिँ 100 त्यतिखेर 100K प्लस फलोवर्सहरू हुनुहुन्थ्यो इन्स्टाग्राममा होइन त्यहाँ अरू वुमेनहरू वेयर अल्सो रेडी टु एक्सपोज देयर बम्प के होइन सो भनेपछि आई ह्याड लाइक मैले भने मोर देन 100 पोस्ट मोर देन 200 मतलब त्यो नभएको कि त्यो मेरो बेबी आई गेभ बर्थ टु माई सन वाइल डुइङ नभएको कि धेरै आएर सो त्यसले चाहिँ मलाई कस्तो पनि भयो भने एक किसिमको रिलिफ चाहिँ कहाँ पनि भयो भने नेगेटिभिटीमा फेरि पनि फोकस नगरौँ नेगेटिभिटीमा देयर विल अलवेज बी यहाँले भने जस्तो साइडको आन्टी अर हु एभर अलवेज विल ह्याभ समथिङ अगेन्स्ट यु क्यान नेभर बी टु पर्फेक्ट क्या यो बुर्कै लगाएर फोटो राख्यो भने पनि यु क्यान नट बी पर्फेक्ट फर देम यु नो व्हाट आई मिन सो कि त्यो बुर्काको कलर मन नपर्ला कसैलाई त्यो मटेरियल मन नपर्ला यु नो कि छोप्यो भनेर पनि टेन्सन हो सो त्यो कारणले गर्दाखेरि त्यतिखेर सुरुमा चाहिँ इट रियली इग्नाइटेड द्याट फायर इनसाइड मी मैले चाहिँ त्यसलाई एज अ च्यालेन्जै लिएँ होइन दो प्रेग्नेन्ट हुँदाखेरि पनि च्यालेन्जै लिएँ अनि आई वान्टेड टु पुल थ्रु द्याट challenge and I really wanted to show to all the negative comment आउने अथवा अलिकति कस्तो पनि हुन्छ भने कति मान्छेहरूलाई अहिले सोसाइटी कहाँ पुगेको छ भन्ने थाहा पनि हुँदैन कि उहाँहरूको लागि पनि त्यो प्रत्यक्ष रूपमा अहिले चाहिँ त्यो लिबरल भइसकेको रहेछ त वुमेनहरू किन यस्तो सोचेर हामीले भन्ने एउटा रिफ्लेक्सन पनि हुन्छ सो त्यो वेमा पनि इट वर्क भनौँ न डेफिनेटली जुन अघि आन्टीको कुरा गरेँ नि मैले यसले चाहिँ देखाउने हुने रहेछ भनेर अनि मैले भने कि होइन हजुरले पनि देखाउनु मिल्छ हजुरले नदेखाएको हो भनेर मैले आई थिङ्क 5-6 मिनटको केही बोल्यो होला सायद त्यहाँ होइन उहाँले बुझ्नुभयो कि सो वाट आई थिङ्क आई लाइक टु कनेक्टेड राइट यहाँले जुन भन्नुभयो नि कतिजनालाई थाहा रहेन रहेछ सायद थाहा हुन्छ होला सबैले पोजिटिभ लिनुहुन्छ भन्ने छैन तर सबैले नेगेटिभ लिनुहुन्छ भन्ने पनि छैन भन्ने सोच्नुपर्ने होला यहाँले जुन हलिउड बलिउडको कुरा गरिहाल्नुभयो मैले त्यो कुरा पनि अलिकति यहाँ गर्न चाहेको थिएँ वाट इज द डिफरेन्स द्याट यु सी बिट्विन नेपाली सोसाइटी एन्ड अदर सोसाइटी इन्टरनेसनली अन्तर्राष्ट्रिय स्तरमा कस्तो छ कस्तो गरेर बाहिर मैले अब मेरो एक्सपिरियन्सकै कुरा गरौँ होइन बाहिर म प्रेग्नेन्ट भएर जाँदाखेरि द वे दे ट्रिट प्रेग्नेन्ट वुमेन इज दे ट्रिट यु लाइक अ क्विन खालके के हुन्छ नि त्यो पब्लिक स्पेसेसहरूमा नि कस्तो कसियस हुन्छ समाजको कुरा गर्नु पर्दाखेरि अनि बच्चा स्पेसली बच्चा जब एउटा बच्चा जन्मिन्छ नि त्यो कन्ट्रीले त्यो बच्चालाई मेरो सिटिजन जसरी हेर्छ कि हेर्दो रहेछ अब त्यो एक्सपिरियन्स भयो मेरो युएसमा होइन सो इट इज नट जस्ट द मदर हु इज इम्पोर्टेन्ट अनि त्यो चाइल्डको लागि के चाहिन्छ त होइन इनकेस आमाहरूले अफोर्ड गर्न सक्दैन भने उसको लागि बेसिक डायट जस्तै प्युरेहरू दुधहरू फ्रुट्सहरू भेजिटेबल्सहरूको टोकनहरू दिइन्छ होइन सो बेसिकली त्यो चाहिँ अब कस्तो भयो हाम्रो म्यान पावर भयो हाम्रो कन्ट्रीको सिटिजन भयो वी आर गोना टेक केयर अफ आवर कन्ट्री सिटिजन भन्ने त्यो स्टेटले चाहिँ ओनरसिप लिन्छ कि त्यो बच्चाको भन्ने बित्तिकै एउटा आमा जसको चाहिँ इन्कम छैन अथवा लो इन्कम रेन्जमा पढ्नुहुन्छ बाहिर होइन उहाँहरूको लागि कति सजिलो भयो नि स्कुलिङ फ्री छ होइन सो त्यो ओभरअल रूपमा मदरहुड एभ्री टाइम म चेकअपको लागि जाँदाखेरि आई रियली वान्ट टु मेन्सन दिस एभ्री टाइम चेकअपको लागि जाँदाखेरि उहाँको फर्स्ट क्वेसन चाहिँ डु यु फिल सेफ इन यर होम इन्भाइरोमेन्ट हुन्थ्यो कि आर यु सेफ डु यु फिल सेफ एज अ प्रेग्नेन्ट वुमन होइन अनि डु यु फिल सेफ टु डेलिभर यही माहौलमा भनेर सेफ्टी सेक्युरिटी कस्तो प्रायोरिटीमा आउने कि त्यो बच्चाको हार्टबिट सुन्नु अगाडि द्याट वुड बी द क्वेसन हुन्छ नि अनि सो यस्तो कुरामा त मेन्टल वेलबिङ इमोसनल वेलबिङको अवेरनेस यो सबै कुरा त्यहाँ यस्तो राम्रो सिस्टम छ नि होइन र त्यो सिस्टमले नै इट्स अ सर्कल अगेन होइन
मान्छेहरू त्यस्तो हुनुहुन्छ सिस्टम त्यस्तो छ सिस्टमले फेरि मान्छे त्यस्तै हुन्छ अनि सिस्टम विकास हुँदै जान्छ मान्छे फेरि अझै विकास लाइक दे विल गो अपवर्ड्स फ्रम देयर के त्यो मेन्टालिटी भएको छ अनि दे विल सिक फर बेटरमेन्ट होइन फर देयर चिल्ड्रेन एन्ड अल द्याट नेपालमा मैले देखेको चाहिँ बरु प्रेग्नेन्ट वुमेनहरूको लागि अलिकति भए पनि ल डाइट यताउति भने बच्चाहरूलाई पनि लिटो खुवाउनुपर्छ यताउति तर वेन इट कम्स टु देयर राइट्स मेन्टल एन्ड इमोसनल हेल्थ नेक्स्ट टु जिरो झन् चिल्ड्रेन राइट्सको त झन् ओ माई गड बिचराहरू चिल्ड्रेन क्यान्ट स्पिक So that's the I think, difference that just reflects in social media as well. Absolutely. I sort of जब यहाँले सुरु गर्नुभयो त्यो बम स्टोरी अनि सुरुको कमेन्ट्सहरू त एकदमै धेरै नेगेटिभ थियो नि त अनि आई वाज लाइक वा भन्नाले अब अघि हामीले कुरा गरिहाल्यौँ महिनावारीको कुरा हुँदैन अथवा हुन्छ नि धेरै सामाजिक विभेदहरूको बारेमा कुरा हुँदैन यो सबै त धेरै भारी शब्दहरू जस्तो भयो नि त कुरा गर्नको लागि पनि होइन तर प्रेग्नेन्सी त त्यस्तो नहुनु पर्ने हो नि त एन्ड यु वर सोर्ट अफ गेटिङ बुलिड इन सोसियल मिडिया फर स्पिकिङ अबाउट प्रेग्नेन्सी अनि म चाहिँ ल प्रेग्नेन्सीको बारेमा बोल्दाखेरि पनि बुलिड हुने हाम्रो रहेछ त्यो हाम्रो लागि पनि एज एन अडियन्स पनि अलिकति आइ ओपनिङ नै थियो मैले खासमा अघि सोधेको क्वेसन चाहिँ इन्टरनेसनल कन्टेक्समा जुन अब यहाँले त हस्पिटल केयर यताउति कुरा गर्नुभयो मैले सेलिब्रिटिज जस्तै यहाँले करिना कपुरको यहाँले जुन इक्जाम्पल दिनुभयो सी वक द ऱ्याम्प गर्नुभयो अथवा यस्तो केही कुराहरू गर्नुभयो यहाँले कसैको रेफरेन्स लिनुभएको थियो कि बिफोर हुन्छ नि यु वेन्ट अन टु डु समथिङ लाइक द्याट अन इन्स्टाग्राम नो नट एक्चुली नो बिकज मैले चाहिँ यो नितान्त नै इट वाज सच अ ह्याप्पी मोमेन्ट फर मी अनि लाइक यु सेड इट हेज बिकम अ ह्याबिट नाउडेज राइट सो इट वाज सच अ ह्याप्पी मोमेन्ट फर मी प्लस अर्को के पनि भयो भने म यो करियर इन्डस्ट्रीबाट पनि गायब भएँ नि त अनि सोर्ट अफ लाइक अब वाइ एमआई अब म कहाँ छु के गरिरहेको छु भन्ने इन्फर्मेसन पनि दिनु पऱ्यो किनकि मेरो एउटा मुभीको डबिङ बाँकी थियो त्यसपछि म 2-3वटा प्रोडक्ट्सहरूको ब्रान्ड एम्बेसडर स्टिल आई वाज भेरी एक्टिभ इन माई करियर होइन आई टु लेट एभ्री वान नो फ्रेन्ड्स एन्ड फ्यामिलीज नो होइन फ्यान्सहरू नो बिकज अलिकति शुभचिन्तकहरूलाई पनि भन्नु पऱ्यो अलिकति गायब भयो भने कहाँ गयो हरायो भन्ने जस्तो क्वेसन्सहरूको फेरि अर्को लाइक हुन्छ नि आउट अफ लभ अफ कोर्स होइन द्याट्स कम्प्लिटली अन्डरस्ट्यान्डेबल हो त्यस्तो त्यस्तो कुराहरू हुन्छ अनि प्लस मैले चाहिँ के पनि नसोचिकन आई बी भेरी अनेस्ट विथ यु लाइक इट वाज समथिङ मैले एउटा फुडको पोस्ट गरे जस्तै होइन सुटिङको है आज म राति 12 बजीसम्म भने जस्तै फर मी इट वाज अ भेरी नेचुरल प्रोसेस फर मी टु सेयर प्रेग्नेन्सी होइन जस्तै हामी दसैँ तिहारको यताउति महोत्सवहरू गर्छौँ एकदम क्याजुअल म त कहाँ यताउति केही पनि सोचेको पनि थिइनँ सो रेफरेन्स पनि केही पनि लिएको पनि थिइनँ इट वाज जस्ट माई मोमेन्ट आई वान्टेड टु सेयर विथ एभ्री वान एन्ड आई डिड खालके मात्रै थियो अब त्यो बिस्तारै फिडब्याक पछि अनि कस्तो भयो भने फिडब्याकहरू आउन थाल्यो अनि आई कन्टिन्यू सोइङ माई बम्प अनि देयर आर सो मेनी वुमेन हु सपोर्टेड एन्ड लाइक सेन्ट पिक्चर्स अनि बिस्तारै इफ यु लुक एट द कमेन्ट्स पनि हेड कमेन्ट्सहरू डाई आउट हुँदै गयो क्या होइन अनि प्रब्लली प्रेग्नेन्सीको पोस्टहरूकै धेरै लाइक्स छ क्या फेरि इन्स्टामा पनि अरू पोस्टहरू भन्दा पनि होइन सो इट सर्ट अफ सोज द्याट अल्सो सोज यो एक्सपेरिमेन्टकै रूपमा हेर्ने हो भने चाहिँ केस स्टडी जस्तै होइन द्याट आवर सोसाइटी इज रेडी फर चेन्ज एन्ड दे इम्ब्रेस चेन्ज भन्ने एउटा पोजिटिभ मेसेजै लिएको छु मैले त्यो बाचा अब अफकोर्स अहिले पनि आउँछ भोलि पनि आउँछ पर्सि पनि आउँछ गाली त बम्पलाई मात्र आउँदैन हाम्रो नाकलाई नै आउँछ गालालाई नै आउँछ सो त्यसरी नै एउटा अ पार्ट अफ गाली नै जसरी इजिली नै लिने हो सो अब सोसियल मिडियामा आउने नेगेटिभ कमेन्ट्सहरूको बारेमा अलिकति मैले यहाँको विचार बुझ्न चाहेँ what kind of people do you think are more into giving negative comments in social media? It's just I think एक त आफ्नो frustration पनि पोख्ने ठाउँ हुँदैन होला some just do it out of sadistic reason and fun जस्तो पनि लाग्छ they have no agenda के अनि आफूले झन् त्यसरी जे पाए त्यही गरेर अर्कोले रियाक्ट गरिदियो भने त you know like you know this reminds me के पहिला या एक्ज्याक्टली इफ टिजिङ भन्ने कल्चर हुन्थ्यो कि you know like I belong to that generation अनि कस्तो हुन्छ नि टोलमा अब बाटोमा केटाहरू ग्रुप बस्यो हामी त स्कुल जान आउन वरवर एक्ज्याक्टली होइन अनि आउँदाखेरि अनि कस्तो भने जिस्काउने होइन अनि जिस्काएर यदि त्यो केटीले कुनै पनि वेमा रेस्पोन्ड गर्यो भने ए गरेर ह्याप्पी हुने कि सेम मेन्टालिटी लाग्छ त्यतिखेर पनि हाम्रो अभिभावकहरूले रेस्पोन्ड नगर नै भनेर सिकाइसकेको हो अब अहिले सोसियल मिडियामा पनि नेगेटिभ त्यस्तो केही छ भने वी निड टु अन्डरस्ट्यान्ड द्याट दे आर फेसलेस पिपल एन्ड दे जस्ट डु इट आउट अफ देयर कसको के एजेन्डा हुन्छ पनि मलाई त आजकल थाहा हुन छाडिसक्यो होइन
So probably personal hatred towards that person होला, probably jealousy होला, probably they just want that person to stop doing what they are doing. होइन कति मान्छेहरू त सेन्सिटिभ हुन्छ नि त, कति मान्छे दे मे जस्ट feel like they are actually not good enough because the society said so, like त्यस्तो मान्छेहरू पनि हुन्छ होला. त्यस्तो मान्छे हुन्छ भनेर थाहा उहाँहरूलाई भएको उहाँ पनि त्यस्तै हुनुहुन्छ कि you never know कि. So there are so many psychological जस्तो लाग्छ. तर यदि त्यो नेगेटिभ रूपमा नेगेटिभ कमेन्टको रूपमा आएको छ भने चाहिँ we have to understand that we as a society are in serious problem भनेर होइन, धेरै आयो भने चाहिँ त्यस्तो. Okay. So how do we stop that then? I don't think there is a way to stop that. I just hope that people will be more considerate and compassionate towards each other. Anyways, that's the only way. मैले यहाँको पोस्टमा केही नराम्रो हाल्नुको अगाडि 10 चोटि सोच्छु होला कि होइन. सो त्यो एकदमै इजिली हेट्रेड त्यो निकाल्ने बानी, त्यो प्रोसेस गर्नुपर्छ आफ्नो इमोसन्सहरू होइन. सो ओभरअल हाम्रो सामाजिक संरचना, हाउ वी आर रेज्ड होइन, हाउ वी थिङ्क अबाउट थिङ्स इन लाइफ भनेर जुन रियल वर्ल्ड हो, भर्चुअल वर्ल्डमा नि त्यही मान्छेहरू हुन्. Though they are faceless, and though you should not be impacted, we should also realize as a society that they are real people doing that भनेर पनि के. अनि सो it is a very dicey जस्तो लाग्छ सिचुएसन जस्तो लाग्छ मलाई. तर अब हेर्नु, अब जस्तो सबै सोसियल मिडिया ह्यान्डलको आफ्नै रुल्स र रेगुलेसन्स छ टु कन्ट्रोल दिस. यो छाडापनलाई कन्ट्रोल गर्नको लागि इन्स्टाले आफै लाइक वार्निङ पठाइरहेको हुन्छ, डिलिट गरिदिरहेको हुन्छ होइन. तर ह्याभिङ सेड द्याट स्टिल पनि जुन चाहिँ त्यो नेगेटिभ कमेन्ट्सहरू आउँछ स्टप त नहोला. तर लिगल्ली चाहिँ वी निड टु रियली बी स्ट्रङ. नम्बर 1 होइन, लिगल्ली स्ट्रङ हुनु पऱ्यो, अवेरनेस हुनु पऱ्यो, एक्चुअल भिक्टिम्सहरू हुन्छ है भन्ने कुराको रियलाइजेसन त्यो गर्ने मान्छेलाई पनि दिनु पऱ्यो, दिस इज रङ भनेर दिनु पऱ्यो. र सोसियल मिडियालाई चाहिँ हामीले अबको जेनेरेसनलाई चाहिँ यु क्यान युज इट एज अ पावरफुल मिडियम. एट द सेम टाइम मेक स्योर द्याट यु डोन्ट टेक इट सिरियसली. Your life does not depend on the likes and hate comments, and that is not what defines you भनेर त्यो खालको ग्रुमिङ र अपब्रिङिङ पनि दिनुपर्छ. इट्स इम्पोर्टेन्ट जस्तो लाग्छ. डेफिनेटली. वान फाइनल क्वेसन यहाँले अलिकति हामीले लिगल एक्सन्सको बारेमा पनि बुझ्नु पऱ्यो भनेर भन्नुभयो होइन. Have you ever gone legally against the negative comments? Oh my god, so many times. So many times. कस्तो छ हाम्रो पोलिसी, कतिको रेस्पोन्स कतिको आउँदो रहेछ? अहिले रिसेन्टली अलिकति पोलिसी स्ट्रेन्थन भएको छ. तर वी हेभ अ लङ वे टु गो वेन इट कम्स टु साइबर क्राइमको पोलिसिजहरू होइन. अब त्यो सबै पढा भएर कतिवटा धारा छ पनि थाहा भएर हुन्छ नि. सो आई लाइक यो साइबर क्राइमको चाहिँ अलिकति धेरै नै त्यो नलेज भएको भएर पोलिसी मेकिङ लेभलमा we have a long way to go, like any other होइन. तर कस्तो भने पोलिसिज मेकिङ त ठिकै छ, तर त्यसपछि लिने जुन एक्सन हुन्छ नि त्यसमा चाहिँ हरेक उसमा त्यस्तै हो नि त. हाम्रो जुन चाहिँ एक्सन लिन्छ त्यो चाहिँ अलिकति ढिला सुस्ती हुने हो कि जस्तो लाग्ने हामीलाई, त्यो चाहिँ अलिक दमदार नहुने हो कि जस्तो लाग्ने हो नि त होइन. अनि साइबर क्राइमको पनि सिमिलरै हो. अनि यो कुरालाई सायद अहिलेसम्म पनि समाजले सिरियसली ल्याएको छैन होला, फलस्वरूप सिस्टमले पनि अलिकति होइन. तर दिस इज अ भेरी सिरियस इस्यु भन्ने चाहिँ बुझ्नुपर्छ अबको जेनेरेसनको लागि. सो हाम्रो साइबर क्राइम डिपार्टमेन्टले यहाँले कम्प्लेन लिएर जानुभयो नि त. सो वाट वाज देयर रियाक्सन? पुरा भयो त यहाँले खोजेको व्यक्ति भेटिएको छ, उहाँले दण्ड पाउनु भएको छ, यस्तो कुनै अब धेरै कम्प्लेन गर्नु भएको छ भने त? सो मैले कम्प्लेन गर्दाखेरि पहिला हनुमान ढोकामै थियो स्टेसन होइन, पछि यता सरेको बल्कु. अनि त्यहाँ जाँदाखेरि त इट वाज त्यहीँ नेट राम्रो चलिरहेको थिएन होइन, खालके सिचुएसन थियो त्यतिखेर होइन. अब अहिले इट हेज बिकम बेटर. साइबर क्राइमको उहाँहरूको फेसबुक पेज पनि छ, अनलाइन पनि यहाँहरूले कम्प्लेन फाइल गर्न सक्नुहुन्छ लगायतका कुराहरूमा धेरै सुधार आएको छ. अनि त्यो मैले त्यही कम्प्लेन गर्दै नै त्यो ग्रोथ हेरेको हो कि लाइक यसरी चाहिँ डेभलपमेन्ट भइरहेको रहेछ भनेर. अनि अब सेकेन्डचोटि थर्डचोटि लिन जाँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो सबै इन्डिभिजुअली उहाँहरूले ट्र्याक गर्न सक्ने जुन चाहिँ इन्टेन्स त्यो एकदमै नराम्रो कमेन्ट्सहरू हुन्छ उहाँहरूले गर्न सक्नुहुन्छ र गर्नु पनि हुन्छ. र मेरो चाहिँ मिडियासँग अलिकति टसल भएको थियो बिचमा होइन. अनि त्यसमा चाहिँ रिपोर्टर्स क्लब छ, उहाँहरूको अन्तर्गतमा रेजिस्टर्ड मिडिया र साइबर क्राइम ब्युरो
कोवर्क गर्नुहुन्छ सो त्यसरी चाहिँ दे कोवर्क एन्ड मुभ फरवर्ड होइन तर पनि जुन सङ्ख्यागत रूपमा चाहिँ एक्सन लिनु परेको थियो त्यो चाहिँ अलिकति चुकि नै रहेछौँ हामी जस्तो लाग्छ चुकि नै राखेका छौँ भाषा भएछ फेरि ओके सो यस त्यति नै हो मलाई यहाँसँग थाहा पाउनु मन लाग्यो तर एउटा मेसेज आई वान्ट टु गिभ अवे टु एभ्री वान इज चुप लाएर चाहिँ नबस्नु होला कम्प्लेन फाइल गर्नु कम्प्लेन रेजिस्टर गर्नु र कम्प्लेन आएको खण्डमा चाहिँ उहाँहरूले आफ्नो सक्दो क्यापेसिटीमा भएको चाहिँ गर्नुहुन्छ त्यो रिभर्ट होइन अब कति टेक्नोलोजीले नै भ्याउँदैन अथवा कति त्यो स्रोत र साधन नै छैन हामीसँग भने चाहिँ त्यो छुट्टै कुरा भयो तर यदि तपाईँलाई कसैले हरास गरिरहेको छ बुल्ली गरिरहेको छ अनलाइन होइन त्यस्तो छ भने चाहिँ त्यो मान्छेको त्यो स्क्रिनसट लिएर आइडी लिएर डेफिनेटली हाम्रो साइबर क्राइम ब्रान्चमा चाहिँ जानुहोस् अनि फेसबुकमा पनि र अनलाइन पनि कम्प्लेन चाहिँ फाइल गर्नु होला चुप लाएर चाहिँ नबस्नु होला डेफिनेटली उहाँले भने जसरी नै पोलिसिज बिस्तारै नै बन्दै नै छन् नियमहरू बिस्तारै बन्दैछन् आउँदैछ होइन नयाँ कानुनहरू पनि पक्कै पनि बन्दै नै छ र अझै यो चाहिँ स्ट्रिक्ट हुँदै जान्छ त्यस कारणले कम्प्लेन गरिरहनुपर्छ एन्ड आइम स्योर police is going to help us and the system is going to help us. So on that very wonderful message note, we're going to stop. We're going to end today's program. Thank you so much for your time. Ani yahko time ko lagi thank you भन्नको लागि हामीले image watches बाट गरिरहेका छौँ. Small gift. Thank you so much. Thank you so much for your time today and thank you so much for doing what you do. मैले अघि नै भनिसकेँ यहाँले गरेको कारणले चाहिँ सायद हामी जस्तो generation whenever my sisters will get pregnant or you know maybe not त्यो बेला चाहिँ हामीलाई पनि maybe flaunt गर्ने हिम्मत आउँछ होला because of women like you. So please keep going strong and post that amazing photos in your Instagram. Thank you for having me Nishma. Thank you so much. So with this हामी हाम्रो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ आज निकै नै राम्रो रमाइलो कुराकानी भयो मलाई धेरै अगाडिदेखि यो विषयको बारेमा यहाँसँग कुरा गर्ने इच्छा लागिरहेको थियो सो निशाजीसँग आज भेट पनि भइहाल्यो यहाँलाई पनि आजको अन्तर्वार्ता मन पर्यो होला र साथै आज यस कार्यक्रमबाट यहाँले मेसेजेसहरू इम्पोर्टेन्ट मेसेजेसहरू लिएर जानुहुन्छ भन्ने आशा गर्छु र कसैलाई नेगेटिभ कमेन्ट गरिरहनु भएको छ भने नकारात्मक टिप्पणी दिइरहनु भएको छ भने चाहे त्यो सामाजिक रूपमा होस् अथवा सामाजिक सञ्जालमा होस् त्यो अहिले नै रोक्नु होला त्यो राम्रो बानी होइन यति भन्दै म निश्मा यहाँहरुबाट बिदा माग्न चाहन्छु नमस्कार